फिनाले नजिकिँदै गर्दा यो हप्ता मेरो डान्स युनिभर्समा देखिनेछ कन्टेस्टेन्ट अनि कोरियोग्राफरको बेजोड प्रस्तुति. यो मञ्चमा रहनेछन् वरिष्ठ अभिनेता सुनिल थापा अनि कलाकारहरू मुकुन भुसाल दिया मास्के सँगै सुरक्षा पन्तको साथ. मेरो डान्स युनिभर्स शुक्रबार र शनिबार राति 8 बजे मात्र एनटिभी प्लसमा. नेपालकै सबैभन्दा ठुलो धनराशि भएको यस कार्यक्रमको विजेताले प्राप्त गर्नुहुनेछ नगद रु 1 करोड. त्यस्तै दोस्रो हुनेले प्राप्त गर्नुहुनेछ नगद रु 30 लाख रुपियाँ र तेस्रो हुनेले प्राप्त गर्नुहुनेछ नगद रु 20 लाख रुपियाँ. स्किन केयर पार्टनर जोय पपाया सन वालेट पार्टनर नमस्ते पे. नमस्ते पे पेमेन्टको सरल वे. को स्पोन्सर गौतम इन्स्योरेन्स एजेन्सी कोलम्बस ओहायो. रेस्टुरेन्ट पार्टनर ससुराली रेस्टुरेन्ट टक्क मेजमानी ससुरालीमा. पेन्ट पार्टनर बर्जर पेन्ट्स. बर्जर पेन्ट्स द मोस्ट ट्रस्टेड पेन्ट इन नेपाल. इन्स्योरेन्स पार्टनर सगरमाथा लुम्बिनी इन्स्योरेन्स सलिको. कम्युनिकेसन पार्टनर नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ. नेपाल टेलिकम राष्ट्रको संचार. इन्टरनेट पार्टनर डिस होम फाइबर नेट. डिस होम फाइबर नेट भरपर्दो र विश्वासिलो छ म जस्तै. डिस होम फाइबर नेट ऑफिशियल फेस वॉश पार्टनर हिमालय प्यूरिफाइंग नीम फेस वॉश. फाइन नीम फेस वॉश. फर्नीचर पार्टनर आरोन फर्नीचर. प्रोडक्शन बाय ओपन डोर्स एंटरटेनमेंट प्राइवेट लिमिटेड. मार्केटेड बाय कुंजल मीडिया.